Namaste Heru. Good morning. Namaste Siva. Welcome, welcome back to my channel again. Aba ami je ghar dekhin. Hamro ghar se kaha cha? Hamro ghar back side cha. Just pichadi cha. Ami je ghar dekhin. Kada jum mero mai ta mukhe khannu gako. Bato ma video huncha hudaina haina. Pora gareko chuti video banaincha ki ke kaso huncha herdai garnu holas sathi haru. Has bhanna sanu. बाख्राहरु सबैले नानी जन्माइरा छ ए मेरो माई त घर अब हामी आमा सँग जाने का जाने रे आमा भन्न न नै लु हाम्रो बोका डन बोकाई अम्मै सानो छ यो बोका डेढ महिनाको दुई महिना पुग्नु आट्यो ल हाम्रो बोका यहाँ बोका हो यो अम्म सानो पनि छैन बाप रे बाप Ayo, ni maladai. Ki garnu bhako mami? Charo. Dabai. Dabai pani khwaune ani nikalne. Aba maile maile aako rahe chha haina? Echina mokke garnu janu parne hami chai. Aai kya bhai? Tetikera video dekhnu aru Baru yang pergi saya ke sana. Kya bayo? Aku desa aus no? Mau ke kota? Mau ke orang thale ke sana? Mancer le? Kok kali bancan hira ini? Karena kanu sak deh na? Aku yer desa aus no? Karena kanu sak sugi sak di negeri itu. Rai ini berapa don minu deh? Bag game ani thansu mata. Hah, terika bangsa Maya. Rai ke suri ra? Sriman Rai ke suri pariu? Ih, mero maidi bhaini. Rana Bahadur Raiko natini paryo. Yesari garera khanchum hamiru. Yaha sabai janale herne. Rang kasbu aune yata. Auna ta. Adi adi gara gori sakirisi auna bhan ta. Haina hau. Ma yaha u garde thye ka. Toilet gaya kaya mati bara dhilo bhayo kaya maile hera ma yasto video mari raheko chu mero bhakta chhodni raheko chu
ले भन्छ मेसिनले नगर्ने भएर त मैले यति बाख्रो लाउन लागेको दु भन खान मुला मोबाइल सो न कले कले चाहिँ त्यो ठेड तेल छन् लाग्छ अब दु त्यो कामले कामले गर्दा कस्तो आइरहेको छ घामपट्टि नै फर्केछ नि सेटअप अब यहाँ पहिला तिमी बनाएर आउन त होइन पख न यहाँ मेलो मिलाएर जाउँ हो क्या जय आउनुहुँदैछ तलबाट यहाँ फेरि भिडियो बस्छु भन्दैछु के हो यो यसको चाहिँ अहिले म तिमीहरूलाई आइफोन कस्तो कान्छी पनि कति घर आउने कुरा गर्दैछ दुवै अब घर आउँछ होला मैले पनि आऊ है भनेको घर आउँछ दुई वर्ष हुन्छ अब कान्छी तिन वर्ष लाग्छ होइन चैतमा नौ गते ल अनि ऊ पनि ठ्याक्क दुई वर्ष हुन्छ गएको हेर न उसलाई पनि मेलो मिलाउन भनेको फेरि घुस्दैछ अगाडि मेरो मिलाउन माइली यता अनि हिजो म पनि घर आउनु भनेको दिदी लसुन फर्केर भन्दै थियो अब घर आउने होला पास सानो पख म यहाँ मेरो मिलाउँछु पहिला तिम्रो पालो खाजा खानु बोलाउनुहुन्छ क्या आमाले तल आमाले खाजा बनाउनु पठाइदिएको छ अरे फेरि भने जस्तो लाग्यो के अरे नानीहरूलाई के पठाइदिँदैछ मलाई त सुनाएको छैन अनि भैतारी नै सक्दैन सामानले आइफोन पुरे जस्तो हुन्छ है फेरि होइन मलाई भनेको म मलाई भनेको छैन भन्दा पनि यस्तो के अस्तिदेखि फोन गरेको छ कान्छी नै मलाई तर म भ्याइरहेको छुइनँ जङ्गल गोठालो जाँदा भएको न यहाँ दिपु आउनु भयो छोडो यो अन्त चाहिँ फेरि कहाँ पुगेको हो मेरो मिलाउनु छोडेर आएको थियो खानु मेलो मिलाउँदै आउँछु झन् घुसेको घुसेको त्यही त अगाडि बढेको बढेको छ साथीहरू अब चाहिँ हामी खाजा खानु लाग्यौँ लु जाम खाजा खानु हाम्रो चाहिँ मकै यति गोडेर अब यति बाँकी अनि यो हो अनि यो बाँकी छ यति मकै गोडिसक्नुपर्ने आज हेरौँ कति सकिन्छ हेर्दै गर्नु होला हाम्रो भ्लग हाम्रो चाहिँ खाजा मम्मीले बनाइदिनु हाम्रो बिरामी भए पनि खाजा जस बनाइदिनुहुन्छ भालटाङ भुल्टुङ्गो चिसो पनि दिएको तिनीहरूलाई मैले लुगा खोकी लागेर नदेऊ है हुन्छ खाँदैन मम्मी खाँदैन त्यसले छो समाउनुहोस् न चिन्छ त्यसले सानोदेखि खोर्सानी उसो दादुलाई कम्ती माया गर्दैन भित्र छोपिदिइरहेको छु एउटा छोपेको छु भित्र अन्त
भित्र छोपेको छु अब चाहिँ हामी खाजा खाइसकेर फेरि मकै गर्न जान्छु है कमिटीमा हिँड्छ पहिला सन्जु दिदीहरुले खान्थ्यो चास्थ्यो रे पछाडी जग्गा छ हाम्रो खाजा खाइसकेपछिको उसको जग्गा गफ गफ बाउ उसको जग्गा हाम्रो मम्मी हाम्रो जेठा माइली सानो यता हेर बारी त राम्रै छ अब कति सी बोक्छौ हौ तिमी सी फेरि त्यहाँ हेर न त्यहाँ एक कार्टन ल्याइदिनु भयो त्यस्तो धेरै माया किन गरेको हामीलाई काम तर पानी चाहिँ हतपत पाइँदैन पोहोर मङ्गलीको आमा बोजू तँलाई बाँच्दैन हामी खाना खाइसकेर ए खाजा खाइसकेर मेलामा लाग्यौँ है आइया हौ सुली किल्चेछ हौ मैले गनाउने सुली छ्या अहिले चाहिँ मलाई त्यस्तो अहिले चाहिँ हुँदैन नखाऊ नखाऊ छोड्नु सक्छ भने त त्यस्तोको तपाईँ खानु चिज पनि राम्रो होइन एक्सर्साइज गर न तितो होला नि त दरो तितो पनि हाँसो हुँदैन प्रेसर लो भएर तिमी तिमी त प्रेसरवाला छौ माइली नखाऊ प्रेसर प्रेसरमा ऊ गर्छ तिमीलाई असर गर्छ यो होटेलले हो कि होइन भनेर फेरि ट्राई गरेँ क्या खानु मैले एक दिन खाएको त फेरि दिनभरि नै टाउको चुको र त मेरो फर्मा त होइन त्यो त यसले नै पो रहेछ भनेर मैले छोडिदिएको नि ल साथीहरू अब हामी चाहिँ होइन खाएको जस्तो कट्टा खाएर फेरि हाम्रो मेलातर्फ लाग्यौँ अब मेला त धेरै छ धेरै भिडियो देखाउँदाखेरि फेरि स्पेस पनि धेरै चाहिन्छ मेरो मोबाइल त अलिक स्पेस पनि छैन भन्नु पर्ला अनि अब मेलोकै भिडियो क्लग भ्लग बनायो भने त एक दुई घन्टाको त बनिन्छ होला त्यही भएर छोटो छोटो चट्टा मिठो बनाउँछु सट्टा सट्टा मिलाएर स्वर पनि बनाउनु पऱ्यो नि अलिकति चक्क हेरिदिनु होला अनि हामी चाहिँ कमेन्ट सब्सक्राइब होइन वंशमाया राईको र श्रीमान राईको छोरी बन्यौँ के अरे भन्दै भन्दै मैले एउटा चट्टा ए गरेर खानु नसक्नेहरू भनेहरूको लागि यो चाहिँ एउटा दान भ्लग बनाइरहेको छु भनेर भन्नु पनि नमिल्ने होला अलिकति जेठा आइपुगेछ है मान्नुपर्छ मिल्ने कुरा हो काम भनेको यस्तै हो यस्तो यस्तै उस्तै हो जस हाम्रो भ्लग चाहिँ 25 वर्ष 27 वर्षसम्म जातेमा गरी खाएको ज्यान पो हो त भन न हो त 25 वर्ष 27 वर्षसम्म गरेर खाएको ज्यान पो हो त देखेको छैन मान्छेहरूले के कस्ता छन् भनेर होइन त्यही त एक बिघा डेढ बिघा मकै खनेर धान रोपेर खाने जान यिनै हुन् हो यिनै हुन् त नि होइन भए पो दिनरात दुःख गरेर उसको उसको मेलो मिल मिच्दैछ आया हौ दुबके साह्रो अलिअलि अलिअलि भयो भने नि ठाउँ ठाउँमा धन्न फिजेको चाहिँ रहेनछ के भयो रे आउन त तिमी आएपछि दादा पनि आउँछ नआउ ऊ तल पनि एउटा कराउन थालो पखा म आउँछु हाम्रो भिडियो चाहिँ कन्टिन्यू गरिरहेको छ साथीहरू राम्रोसँग हेरिदिनु होला है चाहिँ बाबै आइयो बाबै लुइन आइयो मरियो छुटेन कलियो साथीहरू देख्नुहुँदैछ हामीले एउटा गरा खनिसकेको छौँ यो चाहिँ मेरो हो अब बाँकी रहेको छ दुईवटा त्यो माइलीको यो मम्मीहरूको दुइटा खानिसकेपछि चाहिँ हाम्रो काम सकिन्छ लगभग लगभग टाइममा चाहिँ लाग्छ
Ani feri bari kono bani sabi yuta mati rehe kusanta ani sake rehe sen gol gane ami mero bi kontinu rohani to heli nala sabi le mae gordi nohola. Lasati ro aba ami ze na kana sana toka hara ekin rest gora rete feri ami yu bari kono lagi rehe kusau aba gam le pora dara kato dui bazon ta le bat ani gam le dara kati sake bati aba gam jota jota. Tetai harga mana ta? Gam ko prakas le amilai. Ya uta dulu bor desa ta maili. Aba amri yo last bari sa epi. Ya uta. Ani yo gari sa kebisa aba ami. Gar jansum, maksudnya beli tangan jansum. Ani saya tasum ni ta. Jatte mai ta. Amri blog continue sa. Healthy nu hola. Amma dulu ke sami. Udah go maili. Yuk, apa urik kota pada isi portal dia kok? Maaf ya. Ya udah balik mah. Edmond mana deh? Kau nak pergi mana?
Bosen lu, dar, dar tuh kok. Ayo, abis ini rest garam nado, gede. Mari, rest garam. Lestat ya, na, abis ini mau yang ambil aja, pintai garam, terus. Khanera sakayu, ani, makai khanera sakayu, tiga like, comment, subscribe, gor dino hola, satiru, अल्ती र घरमा जादै छु अनि अब हजुर छोरो म आउँदै छु ल खुट्टामा चप्पल कताबाट चाहिँ छिरेर आउँ हो बाटै परेन छ त हौ ई यताबाट आए नाघेर यो चाहिँ हाम्रो Maiti gau ko, like, share, comment, subscribe, gordin ola, bande ma aza, yahi mere video, in gana chansu, amal yedang bani kwarkinu bande, jadi gara ke video jepang nanti nak kiamin nani sansan ta,
त्यसैले बाई बाई साथीहरू।